कठिनाई र सङ्घर्षले स्थापित भएको कहाली लाग्दो विस्थापित जीवन। जागिर थाहै भए पनि जिन्दगी अस्थायी छ, त्यसकारण अब ज्यान जोगाएपछि पैसा त अब कमाइएला भनेर। द्वन्द्वकालको परिस्थितिले 21 वर्षको स्थायी जागिर छुट्यो। सिलाइ कटाइबाट सुरु गरेर अल्लो धागोका सामग्री उत्पादनसम्मको यात्रा। यो व्यवसायले बचाउनु पनि छ, दिदीबहिनीहरूले रोजगार दिनुपर्छ, आफू स्वरोजगार बन्नु छ। सिप विकाससँगै महिलाहरूको आर्थिक क्षमता र जीवनमा ल्याएको परिवर्तन। आउनुहोस्, गर्नुहोस् अनि आफ्नो के अरे केही कुराहरू केही कामहरू सिक्नुहोस्, त्यत्तिकै बेरोजगार भएर नबस्नुहोस् अनि आफ्नो सिप सिकेपछि आफूलाई हुन्छ। परिस्थितिले सिकाएको पाठ, लगानी गर्ने आँट अनि अल्लो धागोले दिएको स्वाभिमानी पहिचान। कस्ता छन् अल्लोका सामग्री उत्पादनमा चुनौती? अल्लोका सामग्री प्रयोगले के गर्छ फाइदा शरीरलाई? जङ्गलमा कुहिएर गएको अल्लोको प्रशोधन गरी कसरी बन्छ कपडा लगायत अरू सामग्री। र देखाउँछौँ अल्लो व्यवसायका बजार र वास्तविक अवस्था। नमस्कार, सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। यो हो कार्यक्रम उद्यम। स्वागत छ। मसिना मसिना धागोले शरीर ढाक्ने लुगा बनेको छ। मसिना मसिना सन्तुष्टिका आशाले जीवनको लम्बाइ बनेको छ र बनेको छ कठिनाई, मसिना मसिना नदेखिएका पीडा, समस्या र परिस्थितिले। उमेरको आधा वर्ष प्रेम कुमारी पुनले बालबालिकाको भविष्य उज्यालो बनाउने पवित्र पेसामा बिताउनु भयो। शिक्षण पेसाको स्थायी जागिरको 21 वर्ष पुगेको थियो। श्रीमान पनि सोही पेसामा 23 वर्ष स्थायी जागिरमा हुनुहुन्थ्यो। आजभन्दा करिब 19 वर्ष अघि रोल्पा जिल्लामा विद्यार्थीको भविष्य उज्यालो बनाउन दिनरात मेहनत गरिएको थियो, तर उत्पन्न परिस्थितिले आफ्नै भविष्य अन्योल बनाएको थियो। द्वन्द्वकालको चरम उत्कर्ष चल्दै थियो रोल्पामा पनि। राज्य पक्षका सेनाले विद्रोहीका बिल्ला भिराए, विद्रोही पक्षले राज्यका मतियार भने। दुई ढुङ्गा बीच च्यापिएको तरुल बन्यो अवस्था प्रेम कुमारी र उहाँको श्रीमानको। बालबालिकालाई जीवनको गोरेटो देखाउने पथ प्रदर्शकका रूपमा रहनुभएकी प्रेम कुमारी आफ्नै गन्तव्य अनिश्चित बनेपछि 2058 सालतिर सारा जाय जेथा छोडेर विस्थापित हुनुभयो रोल्पाबाट। हुँदा खाँदाको जागिर र जीवन दुई मध्य एक रोज्नुपर्ने अवस्था आएपछि यात्रा दाङतिर मोडियो। हामीहरू टिचर हो, टिचरलाई चाहिँ दुई ढुङ्गाको बिचको तरुल चाहिँ बनाइदिए के। त्यसकारण अब सदरमुकाममा जाँदाखेरि अब साई सेनाहरूले एक दिनमै 3-4 चोटि छोपेर हुल्ने, पिट्ने। अनि अब फेरि गाउँमा आउँदाखेरि अब त्यस्तै कसैले नबुझ्नेलाई चाहिँ सरकारको भाते भने त्यस्तै थियो के। अनि जिन्दगी अब जागिर थाहै भए पनि जिन्दगी अस्थायी छ, त्यसकारण अब ज्यान जोगाएपछि पैसा त अब कमाइएला भनेर त्यसै बाध्यताले जागिर छोडेर झर्यो। किताबमा रहेका कुनै रचनाकारका वा व्यक्तिगत जीवनका सङ्घर्षका बारे कैयौँ पटक चर्चा भए स्कुलमा विद्यार्थीका अघि, तर आफ्नै जीवनले त्योभन्दा बढी सङ्घर्ष गर्ने अवस्थासँग लड्दै थियो। नयाँ ठाउँ, नयाँ परिवेश, फरक जीवन, फरक समय र फरक दैनिकी। कोठा भाडाको जिन्दगी, पेट त पाल्नै पर्ने थियो जसो तसो। न्यास्रो अनि कारुणिक समय, अनिश्चित जस्तो देखिने जिन्दगी, तर सम्हालिनु पर्ने थियो कसै गरी। आफू जस्तै दुःख पाएर लखेटिएका धेरै दिदीबहिनीहरू थिए, अरू पनि पीडा आफ्नै जस्तो थियो उनीहरूको पनि। थुप्रै दिदीबहिनीहरू ज्यान जोगाउन घर छाडेर यहाँ करिब बजारतिर भरिएका कोठा किरायमा बसेका थुप्रै दिदीबहिनीहरू हुनुहुन्थ्यो। एकदमै
कसैले कोठा किराया नै तिर्न नसक्ने, कसैले खाने गाँस नै नभएको, तालो नै आफ्नो शरीरको तालो नै फेर्न नसक्ने अवस्थामा देखेँ मैले सबैलाई। त्यही हुन त मेरो अब विस्थापित जीवनको सुरुवात त मैले सिलाइ कताबाट त गरेँ। चक डस्टर समातेका हातले सिलाइ मेसिनका ह्यान्डल घुमाउने भए, तर सिप जरुरी थियो। त्यसका लागि तालिम लिनु आवश्यक थियो। जहाँ इच्छा त्यहाँ उपाय। सिप सिक्ने ठाउँ त भेटियो, तर आफूले पाएको दुःख अरूको भन्दा धेरै ठुलो लागिरहेको त्यो बेला प्रेम कुमारीको एकजना यस्ता गुरुसँग भेट भयो जसका कारण केही गर्ने हिम्मत बढेर गयो। सिप सिकेरै छाड्ने अठोट बढ्यो। फरक क्षमताको व्यक्तिसँग भेटले गन्तव्यलाई सहज बनाउने वातावरण बनायो। जागिर छोडेर आइसकेपछि सिलाइ कतै सिकेँ। त्यो पनि कसलाई हेरेर भनेपछि त्यो सिकाउने मान्छे नै अपाङ्ग थियो। घुँडा र हत्केला टेकेर हिँड्थ्यो त्यो मान्छे। अनि उसले सिलाइ कतै खोलेर बसेको। यस्तो मान्छे त यो टिचर छ भनेपछि म त सपाङ्ग छु, उमेरले पो जेठो छु, मैले नि गर्न सक्छु नि भनेर नाम लेखाउन गएको 3 दिनसम्म नाम नलेखिदिएर गर्न सक्नुहुन्न दिदी तपाईँले भनेर नाम लेख्दै लेख्दैन। 3 दिन पछाडि मैले सकेँ, म सकुला, नसके पनि तपाईँले पैसा तिर्छु, मलाई नाम लेखिदिनुहोस् भाइ प्लिज भने। अनि बल्ल नाम लेखाइदिनु भयो। पछि त्यहाँ जुन सिलाइ कतै सिक्ने मभन्दा पहिलेकामा दिदीबहिनीहरूलाई पनि भन्दा पनि म टिक्ने र फर्स्टमा मै नै निस्केँ थिएँ। त्यसपछि उहाँ आफैले पनि लाज मान्नु भएको थियो। दिदीले मैले पटाएको थिइनँ, तर सबभन्दा खप्न दिदी नै सक्नुभयो भनेर उहाँले पछि धन्यवाद दिनुभयो। सिप सिकेपछि एउटा सिलाइ मेसिन किन्नुभयो उहाँले। अनि सुरु भयो सिलाइ कटाइको व्यावसायिक यात्रा, जुन 2 वर्षसम्म निरन्तर चल्यो। खाना बासका लागि सहजता भयो। परिवारको दैनिक जीवनमा आर्थिक टेवा पुग्यो। तर इमान्दार अनि मनकारी मन भएपछि आफू जस्तै पीडा भएका केही अरूको पनि चिन्ता लाग्नु मानवीय स्वभाव हो। सम्पूर्ण दयनीय अवस्थामा बस्नुभएका दिदीबहिनीहरूको त्यो दयनीय अवस्था देखेर मैले यो सिलाइ कतैबाट चाहिँ उहाँहरूलाई रोजगार दिन सक्दैन। अनि उहाँहरूले पनि अब तपाईँ जस्तो शिक्षिका मान्छेले हाम्रो लागि केही न केही गर्नु पर्यो, हामी भोकै छौँ, नाङ्गै छौँ, बस्ने बास छैन, खाने गाँस छैन, लाउने ताला छैन, हाम्रो लागि केही सोच्नुहोस्, तपाईँले हाम्रो लागि केही सोच्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ भनेर थुप्रै दिदीबहिनीहरूले आवाज उठाउनु भयो। त्यो आवाज चाहिँ मेरो चाहिँ अब राति सुतेर बिउजिँदा पनि त्यो जुन कानमा गुन्जिराख्ने क्या तिनी आवाजहरू। कमजोर अवस्थाका दिदीबहिनीहरूको आशा पूरा गर्ने सजिलो तरिका थिएन। व्यक्तिगत सानो सिलाइ व्यवसायले अरू धेरै दिदीबहिनीहरूको आर्थिक अवस्था सुधार हुने परिस्थिति सिर्जना हुन सक्ने सम्भावना थिएन। समयले नेतृत्व गर्ने र अभिभावकत्व ग्रहण गर्नुपर्ने अवस्थामा उभ्यायो प्रेम कुमारीलाई। त्यसपछि उहाँले सिलाइ कटाइ व्यवसायलाई नयाँ स्वरूपमा लैजाने निर्णय गर्नुभयो र आफूसहित अरू केही दिदीबहिनीहरूको आर्थिक अवस्था सुधार्ने प्रयास सुरु भयो। उहाँहरूको लागि के गर्न सक्छु त भनेर धेरै बेर सोचेँ। अब जुन पहिले यो जुन उहाँहरूको लागि गर्न सकिने मैले यो अल्लोबाट नै गर्न सक्छु, किनभनेपछि यो व्यवसायले बचाउनु पनि छ, दिदीबहिनीहरूले रोजगार दिनुपर्छ, आफू स्वरोजगार बन्नु छ। त्यसैले त्यस्तो यो पेसालाई चाहिँ अँगाले। तिम्रो खुसीमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसलाई तिमी चाहन्छौ, तर तिम्रो दुःखमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसले तिमीलाई चाहन्छ। दर्शकवृन्द, यो कुनै उक्ति मात्र होइन, यथार्थ पनि हो। व्यवसायलाई नयाँ स्वरूपमा लैजान र परिस्थितिले दिएको चुनौतीलाई सामना गर्न श्रीमानको पुरापुर हात थियो। उहाँको हौसला, सहयोग, साथ, माया अनि प्रेरणाले प्रेम कुमारीलाई अगाडि बढ्न समस्या थिएन। तर अल्लो धागोबाट सामग्री निर्माण कार्य सोचे झैँ सहज थिएन। कच्चा पदार्थको अभाव, ढुवानी प्रशोधनदेखि कपडा निर्माणको अन्तिम समयसम्म मेसिन प्रयोग हुन्थेन। दक्ष जनशक्तिको अभाव थियो। ठुलो लगानीका लागि पैसा पर्याप्त थिएन। यति धेरै चुनौती र समस्या देख्दा देख्दै पनि जीवनमा गरिने पेसा व्यवसायको अन्तिम निर्णय अल्लो धागो नै कसरी बन्यो होला? मैले सर्वप्रथम त सम्झेँ, मलाई आमाले सिकाएको एउटा सिपलाई सम्झेँ।
आमाले चाहिँ 8 वर्षमा मलाई पितेर धागो काट्न सिकाउनु भएको थियो। 12-13 वर्ष उमेरमा चाहिँ कपडा बुन्न सिकाउनु भएको थियो। यो धागो काट्ने अनि त्यो पकाउने सबै भुवा बनाउने सबै सिकाइसक्नु भएको थियो। अनि त्यो एउटा परम्परागत सिप पनि थियो पहिले। अनि एउटा रोल्पा रुकुमको पुर्ख्यौली पेसा पनि हो त्यो। अनि त्यो सिपलाई पनि बचाउनु छ। अनि यो त्यो सिपको बचाउट सँगसँगै दिदीबहिनीहरूले पनि रोजगार दिनु पर्यो। अनि आफू पनि स्वरोजगार बन्नु पर्यो। त्यसपछि जुन अल्लो त यो जङ्गलमा वर्षेनी उम्रिँदै कुहेर गइराखेको छ, सडे गलेर गइराखेको छ, त्यसको पनि सदुपयोग हुन्छ भनेपछि मैले चाहिँ यो अल्लो व्यवसायले अँगाल्यो भने सबैले रोजगार दिन सक्छु र अर्ग्यानिक लुगा कपडा चाहिँ सबैलाई लगाउन पनि सिकाउँछु। ऋण सापट र केही आफ्नो गरी 5 लाख लगानीबाट सुरु भयो अल्लो उद्योग। 17 वर्ष भयो प्रेम कुमारी पुनले अल्लो धागोका पोसाकदेखि विभिन्न सामग्री उत्पादन गर्न थाल्नु भएको। दाङ जिल्लाको घोराही उपमहानगरपालिका 14 नयाँ बजार तिनकुने चोक घोराहीमा उहाँहरूको प्रेम निस अल्लो धागो तथा तयारी पोसाक उद्योग छ। उद्योगमा अल्लोका कच्चा पदार्थ प्रशोधनदेखि कपडा सिलाइका लागि दिदीबहिनीहरू दिनरात मेहनत गरिरहनु भएको छ। सिप निखारिरहनु भएको छ। अर्ग्यानिक कपडामा देशलाई चिनाउन प्रयास गरिरहनु भएको छ। सबै कुरा बिना मेसिनको प्रयोगबाट गर्नुपर्ने भएकोले मेहनत र समय धेरै लाग्दा बजार मूल्यमा प्रभाव पर्छ। लोक्ताहरू ल्याउने अनि पकाउने कुट्ने त्यसै धागो काट्दाखेरि ज्याला हरेकमा ज्यालै तिर्नु पर्यो। दाउरो किन्नु पर्यो, पैसै चाहियो। माटो किन्नु पर्यो कमेरोमा त पैसै चाहियो। हेर्नुहोस् हरेकमा पैसा लगानी हुने। त्यसकारण अब काम व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। किनभने हातैले गर्नुपर्ने काम हो सबै जुन काठ चाहिने, ढुङ्गा चाहिने, माटो चाहिने। त्यसकारण अब पकाउनको लागि ड्रमहरू चाहिने। अब कुनै मेसिन छैन। व्यवसाय सुरु गर्दा धेरैले हतोत्साहित बनाए। कतिले त यस्तो व्यवसाय गर्ने भए रोल्पा फर्किन पनि सुझाउ नभ्याए। ती दिनमा कैयौँ पटक शिक्षण पेसा छोडेर पछुतो महसुस हुने दिन आए। तर निरन्तरको मेहनत, समय र आर्थिक लगानीले दिन फेरिएको छ, अवस्था फेरिएको छ। जागिरमा नै बसिरहेको भएपछि यति चिनिने पनि थिएन र यतिका धेरै दिदीबहिनीहरूले रोजगार दिने पनि थिएन। र अहिले मलाई देश विदेश अथवा नेपाल अधिराज्यभरि अब धेरै जस्तोले चिन्नुहुन्छ, देख्नुहुन्छ। धेरै पुरस्कृत पनि पाइयो। नेपालमै यो त सर्वोत्कृष्ट पुरस्कार पनि पाइयो। अब उत्कृष्ट त छँदैछ। अब झन् जुन क्षेत्रीयहरू त अनगिन्ती छन्। नेपालीहरूमा अल्लो धागोको अर्ग्यानिक कपडा लगाउने वा अन्य सामग्री प्रयोग गर्ने बारे बिस्तारै चेतना स्तर बढ्दैछ। प्रेम कुमारीले जीवनमा भलै पर्याप्त पैसा कमाउन सक्नु भएको छैन होला, तर इज्जत कमाउनु भएको छ। आफ्नो प्रयासले आफू जस्तै दिदीबहिनीहरूको घरमा थोरै भए पनि खुसी भर्नु भएको छ। नारीहरूको आत्मविश्वास बढाउनु भएको छ, परनिर्भरता घटाउनु भएको छ, जसले समाजमा हुने महिला हिंसा घटाउनदेखि नारीहरूको आत्मविश्वास बढाउन र स्वदेशमै खेर गइरहेका प्राकृतिक स्रोतका सही प्रयोग गर्दै देशको आफ्नै परिचय बनाउन लगायतका बहुआयामिक विषयमा सहयोग पुर्याउनु भएको छ। आउनुहोस्, गर्नुहोस् अनि आफ्नो केही कुराहरू, केही कामहरू सिक्नुहोस्। त्यत्तिकै बेरोजगार भएर नबस्नुहोस्। अनि आफ्नो सिप सिकेपछि आफूलाई हुन्छ। आफ्नो कमाइले खाँदा राम्रो महसुस हुन्छ। अरूसँग हात थाप्नु परेन। आफ्नो कमाइले गर्दाखेरि आफूले आफ्नो इच्छाले जे पनि गर्न सकिन्छ। आफूलाई खान मन लाग्छ। छोराछोरीको अब इच्छाहरू पनि पुरा गर्न सकिन्छ। अनि अब आफ्नो फ्यामिलीको अब उसकोबाट सपोर्ट पनि छ मलाई। आफ्नो जीवनको लामो कालखण्ड अल्लोमा उत्सर्ग गर्नुभएको छ प्रेम कुमारीले। आज उद्योगलाई अगाडि बढाउन आर्थिक सङ्कट नपरोस् र यसैबाट फाइदा लिन सकियोस् भनेर दिदीबहिनीहरू मिलेर चिनारी महिला साझेदारी अल्लो उद्यम समूह सञ्चालनमा ल्याउनु भएको छ। प्रत्यक्ष रोजगारी पाएका दिदीबहिनीहरू तानमा धागोबाट कपडा बुन्न व्यस्त छन्। विभिन्न डिजाइनका सामग्री उत्पादनमा लागिरहेका छन्। कोरोना र चाडपर्वका कारण कतिपय घर बिदामा गएका छन् भने 250 बढी जनाले उद्योगबाट अप्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्। यो हाम्रो अल्लो उत्पादनहरू जान्छ अहिले बाहिर। जुन धेरैले स्याम्पलहरू पनि लगिरहनु भएको छ। अमेरिका, युरोप,
अस्ट्रेलिया, जापान अब धेरैले लग्नु भएको छ। हामी आफैले आफ्नै हातले त पठाएको छैनौँ। र यो जुन हाम्रो यो नेपालभित्र पनि अब धेरैले जस्तै पाटनढोकामा पनि छ, हाम्रो होलसेल दिएका छौँ पाटनढोकामा। अनि कोटेश्वरको एउटा प्रहरी बिट छ, त्यो पछाडि पनि छ एउटा पसल, उहाँहरूले पनि हाम्रो त्यो होलसेल दिएका छौँ। र जस्तै रोल्पा लिबाङ एउटा कोसेली घर छ, त्यहाँ पनि दिन्छौँ। र हामीले अस्ति भर्खरै उद्योग मन्त्रालयले पनि अब 100% अल्लोको जुन यो ब्यागहरू छन्, यिनी ब्यागहरू चाहिँ दिएका थियौँ अस्ति भर्खरै, सबै अफिसले नै बोक्ने भनेर। र त्यसपछि बुटोलमा नै एउटा संस्थाले अब पनि ब्याग बनाउन दिएको थियो, जुन यो हुने ब्याग छ, त्यो बनाइदिँदैछौँ। होलसेलहरू अब जान्छ बुटोलतिर, जस्तै अब चितवनतिर पनि जान्छ होलसेलहरू। दाङ जिल्लामै पनि अल्लोका सामग्रीको बजार माग सन्तोषजनक छ। गर्मीमा शीतल बनाउने अल्लोले जाडोमा शरीर न्यानो बनाउने, पसिना सोच्ने र विभिन्न किसिमका छाला रोगका लागि उपयोगी हुने भएकोले पनि यसको माग अझ बढेको छ। उद्योगले अल्लो मिक्स र अल्लो 100% सामग्री निर्माण गर्दै आएको छ। यो लगाउँदाखेरि टिकाउ बलियो एउटा कुरा भइहाल्यो हैन। बलियो अर्को एउटा छ। अनि फेरि अर्को कुरा एलर्जी कम, प्रेसर कम गर्छ यसले। र अर्को कुरा आफ्नो नेपाली उत्पादन, आफ्नै देशमा उत्पादन भएको कपडा किनेर लगाएपछि पैसा चाहिँ आफ्नै देशमा रहन्छ र आफ्नै देशका गरिब दुखीहरूले रोजगार पनि हुन्छ। एउटा कुरा त्यो पनि हो यसको। अनि अर्को कुरा चाहिँ अब सोखिनको कुरा पनि छ यसमा। परम्परागत काठका सामग्री प्रयोगले उद्यमी महिलाहरूको लागत बढाएको छ। उहाँहरू आधुनिक प्रविधिमा रूपान्तरण हुन खोजिरहनु भएको छ। धागो काट्ने मेसिन चाहिएको छ। 57 वर्षीय प्रेम कुमारी पुन अल्लो उद्योगलाई उपकरणमा आधारित गर्न सरकारको सहयोग आवश्यक देखिरहनु भएको छ। मेसिनरी जस्तै अब तानहरू भनौँ नि, अब धेरै बुन्नुपर्ने एउटै जुन फलामे तानहरू हुन्छ, त्यसको व्यवस्था गरिदिएपछि हुन्थ्यो। र पकाउनको लागि एकदमै गाह्रो छ, किनभने चाहिँ 1 कुन्टल अल्लो पकाउनलाई 2 कुन्टल दाउरो खर्च हुन्छ। दाउरो कति महँगो छ, त्यसकारण अहिले चाहिँ एउटा बोइल मेसिन भन्ने छ। त्यो बोइल मेसिन भएपछि हामी बत्तीबाट चाहिँ पकाउँथ्यौँ। दाउरा किन्न खर्च त बस्थ्यो नि त। एउटा त्यो छ चुनौतीको त धेरै छ नि। अनि त्यसरी एउटा धागो काट्ने मेसिनको एउटा एकदमै छ। दर्शकवृन्द, अब भने हामी तपाईँलाई अल्लोबाट उत्पादित सामग्रीहरूका बारेमा छोटो जानकारी गराउन गइरहेका छौँ। जस्तो अब यो तपाईँहरूको यहाँ के हुन्छ? यहाँ जस्तै यिनी ब्यागहरू छ। यो ब्याग चाहिँ हामीले मार्केटमा फुटकरमा चाहिँ अब 1400-1500मा बेच्छौँ के अरे। अनि अलि ठुलोलाई चाहिँ 1700-1800मा बेच्छौँ। यो जस्तै यो लाली गुराँसको बुट्टा छ। अनि यो यसले पत्रकार ब्याग भन्छ। यसलाई चाहिँ फुटकरमा चाहिँ 1400-1500 अब 1300सम्म बेच्छौँ। यसमा पनि पुरै अल्लो भन्ने हुन्छ कि? हजुर, यो बुट्टाहरू तपाईले बनाइराख्नु भएको छ यहाँनिरको यो बुट्टाहरू? हजुर, यो बुट्टाहरू चाहिँ कसरी बनाउनुहुन्छ? यो बुट्टा चाहिँ एउटा एम्ब्रोइडरी गर्ने छ मान्छे, उसले आफै एम्ब्रोइडरी गर्छ। कटिङ गरेर दिन्छौँ अनि एम्ब्रोइडरी गर्छ, ल्याइदिन्छ। जस्तै त्यहाँनिर पनि छ, उसले एम्ब्रोइडरी गरेर ल्याइराखेको छ। त्यसरी ल्याइसक्यो भने चाहिँ सिलाउँछौँ हामी। भनेपछि यो बाँकी भागहरू त तपाईँ आफै बनाउनुहुन्छ? हजुर हजुर, यिनीहरू अरू सबै हाम्रो हो। अनि यति कटिङ गरेर दिन्छौँ, अनि यो सिलाएर ल्यायो भने बल्ल ब्याग तयार हुन्छ। कति पर्न आउनु भयो यसको यो प्राइस चाहिँ? यसको प्राइस चाहिँ अब 1300 देखि 1500सम्म भित्र। अरू के छ तपाईँहरूसँग? अरू चिज पनि हेरौँ त एकचोटि। अब जस्तै यिनीहरू ब्याग हो, यो 100% लेडिज ब्याग, 100% को यो अल्लोको हो। अनि जस्तै यो हामीले बुटोलको एकजना म्याडमको अर्डर हो, उहाँले बनाइदिएको थियौँ। 100 पिस बनाइदिएको थियौँ। यो डायरी, सायद डायरी ब्याग भन्छ यसलाई। अनि यो जस्तै सायद लेडिज ब्यागहरू, अब यो जस्तै भित्र पनि यस्तो छ। यसलाई पनि अब 1200-1300सम्म बेच्छौँ। यिनीहरू पनि कोही 1500, कोही 1000 का छन्। यिनीहरू अरे 500-600मा बेच्छौँ। यसमा चाहिँ यो बुट्टा छ नि, यो अल्लो नै यस्तो प्रकारको हुने हो कि यो रातो छिर्के बिर्केहरू कालो रङ कसरी आउँछ? कटन अनि उलन हो।
कटन उलन मिक्स अल्लो सेतो हुन्छ अनि अरू उलन पनि अब रङ्गिनमा आउँछ अनि कटन पनि अब रङ्गिनमा पनि आउँछ साडा पनि आउँछ भनेपछि तपाईँले यसमा यो अल्लो सहित यसमा केही भेराइटी दिनु पर्यो भने अरू धागोहरू प्रयोग गर्नु हजुर हजुर अरू धागो नै प्रयोग गर्छौँ सर किनभनेपछि बजारमा मार्केटमा चाहिँ त्यही यस्तै चाहिँ राम्रो मान्छन् किन चाहिँ 100% त यो भइहाल्यो होइन यो चाहिँ अब चिन्नेले मात्रै एकदमै राम्रो मान्छन् है नचिन्ने मान्छेले त यो खासै राम्रो मान्दैन त यो महँगो पनि पर्यो यसको 100% कपडाले गर्दाखेरि यो महँगो पनि पर्यो अनि यिनी मिक्सहरू अलिक सस्तो पनि परे र राम्रो पनि देखिने भएको हुनाले हामीले यसरी मिक्स पनि बनाउँछौँ मिक्सको तपाईँको 100% को कोट बन्यो भनेपछि 100 हजुर यो 45 चाहिँ फेरि यो 100% यो मोडी कोट भयो यसको फुल कोटलाई चाहिँ तपाईँको 10,000 भन्दा बढी पर्छ तपाईँको काठमाडौँमा 15,000 भन्दा तल पाइँदैन यसले पनि बुट्टाको हिसाबले रङ्गीचङ्गी त्यो देखे पनि हेर्दा चटक्क परेको त यो राम्रो लाग्यो राम्रो हो अझै लगाएपछि झनै राम्रो देखिन्छ हो एकदम सबैलाई राम्रो काम छ सबैको लागि लगाउँदाखेरि अब तपाईँको अब घामलाई पनि शीतलो बनाउने जाडोलाई पनि न्यानो बनाउने अनि फेरि जुन एलर्जी हुन्छ त्यसलाई पनि जुन अब सन्चो त त्यसै कम बनाउने के यो चाहिँ घोतेपछि एकदम कम हुने अनि प्रेसरहरू पनि कम हुन्छ जे होस् तपाईँको जस्तै जुत्ता छ नि यो जुत्ता लाउँदाखेरि जस्तै यहाँ किन यो कपडै राखेका छौँ त हामी अब यो कपडा राखेको कारण के हो भने चाहिँ यसले प्रेसर पनि कम बढाउँछ है अनि फेरि तपाईँको त्यो जुन गर्मीमा लाउँदाखेरि पानी आउँछ नि खुट्टा पसिना आउँछ नि त्यो सोध्छ सबै सोध्छ अरू जुत्ता जस्तै पानी एकदमै पसिनाले खुट्टा एकदमै च्यापच्याप्ती हुन्छ गनाउँछ भनेपछि यो जुत्ता लाउँदाखेरि पसिना सोच्छ खुट्टा गनाउँदैन पहिले चाहिँ आफ्नो हिसाबले बनाएको थियौँ के अरे अब सबैले चिनाउनु पर्यो किनाउनु पर्यो त्यसकारण अब सुरुमा त अब माग गर्ने मान्छेहरू हुँदैन त्यसकारण आफ्नै हिसाबले बनाउँथ्यौँ भने अब चाहिँ हामीले माग गऱ्यो भने मात्रै बनाउने हो अर्डर अनुसार मात्रै गराउने हो अब हामीले किनभनेपछि आफ्नो आफैले बनाएको सामानहरू त कसैले मन पराउँछ कसैले मन पराउँदैन है कोही बिक्छ भने कोही चाहिँ थुप्रिन्छन् फाइदाहरू त्यसै थुप्रिहाले त्यसकारण अब अर्डर अनुसार बनाएपछि अब सबै जान्छ दर्शकवृन्द अल्लोबाट उत्पादित सामग्रीहरू तपाईँहरूलाई देखाइसकेका छौँ हामीले र अब भने अल्लोबाट उत्पादन हुने ती सामग्रीहरू बन्छन् चाहिँ कसरी तपाईहरूलाई त्यहाँसम्म ल्याउनका लागि हामी यहाँ आइपुगेका छौँ र मसँग तपाईँलाई देखाउनका लागि यो एउटा चिज छ यो अल्लो जो यसको र मेटेरियल हो यो जङ्गलबाट यसलाई यसको बोक्रा निकालिसकेको अवस्थामा यो अल्लो बन्छ अल्लो हो र यो र मेटेरियल हो यसपछि यसलाई पकाएर या प्रशोधन गरेर यो अर्को दोस्रो चिज छ यो भुवा त्यो जुन अघि मैले देखाएँ त्यसलाई प्रशोधनपछि दोस्रो चरणमा बन्ने चिज यो हो यो भुवाबाट फेरि हामी डोरी काट्छौँ र डोरीलाई फेरि यसलाई के भन्छ दिदी यसलाई फेरि यो ढाको हातमा ढाको काट्ने यो ढाको काटेर जस्तो यो हुन्छ नि यसलाई फेरि यसमा भेट्नुपर्छ भनेपछि जस्तो मैले अघि उहाँ दर्शकहरूलाई देखाएँ जस्तो यो दोस्रो चरणमा भुवा निस्किसकेपछि हामी यो हातले चाहिँ यो धागो काट्छौँ यो धागो काटिसकेपछि यसलाई चर्खा हो यसमा राखेर बेर्छौँ हजुर हजुर यसरी बेरेर यो 100-150वटा जति बनाउनु पर्छ अनि यसलाई फेरि माथि किरिङ घर छ किरिङ घरमा हाल्ने हो अनि फेरि वार्पिनमा तानिसकेपछि तान मिलममा राख्ने अनि मात्रै यो बुन्ने तपाईँले जुन भनेको त्यो ग्रिन जुन के भन्दै हुनुहुन्छ यहाँनिर वार्पिनवाला त्यहाँ हेर्न जाउँ न एकचोटि है ल आउनुहोस् त धागो बनाइसकेपछि त त्यहाँ गयौँ त्यहाँ वार्पिन दरममा गयौँ त्यहाँ भेर्यौँ त्यहाँबाट भेरेर मात्रै हो यो त्यहीँ भेरिन्छ अनि यो यहाँ आउँछ हजुर यहाँ भेरेर यो आउँछ अब यो आइसकेपछि यहाँ टिप्नु पर्यो अब एउटा योमा टिप्नुपर्छ भने एउटा योमा टिप्नुपर्छ अनि एउटा योमा टिप्नुपर्छ भने एउटा योमा टिप्नुपर्छ फेरि 1 3 2 4 जस्तो यो यहाँबाट यसमा छिराइयो अनि यो बाँकी फेरि यसमा यो प्वाल हुन्छ नि ए मेरो मोबाइल हेर्दियो त को छ ए भनेको यसको पनि यो प्वाल हुने भयो हैन यसो प्वाल सबै प्वाल हुन्छ यो एकै नासको प्वाल हुन्छ यसमा पनि अनि यसमा पनि प्वाल हुन्छ अनि एउटा पहिलो यहाँबाट धागो छिरायो भने एउटा यसमा छिराइयो भने अर्कोको त्यही सेममा योलाई यहीँ छिरायो है योलाई यहीँ छिरायो भनेपछि यसको यो सोझै फेरि ऊ पारी गइहाल्यो यो ऊ कङ्गेमा गइहाल्यो त्योमा
त्योमा गइहाल्यो अनि यो पनि त्यहीमा गइहाल्यो। अब फेरि बिचमा छोड्नुपर्छ यसलाई, नत्र भने साङ्ग्रो हुन्छ। हिसाब गर्नुपर्छ क्या यसलाई त। यो पनि हिसाब गरेर योबाट यसलाई घटाउनुपर्छ। त्यहाँ पनि इन्च र तपाईँको बबिन सङ्ख्या भए, कपडा इन्च भयो, कङ्गी भयो, कङ्गी नम्बर, त्यसरी हिसाब गरेर मात्र लाउनुपर्छ। हिसाब मिलेन भने त यो हुँदैन। तपाईले भनेको जस्तो हिसाब पनि गडबड भयो भने काम पनि खेर गयो, बिग्रियो। यो पनि बिग्रियो। बिग्रियो, सबै जुन रूपले डिजाइन दिन खोजेको हो, जस्तो बुट्टा भर्न खोजेको त्यो बनेन। त्यो हिसाब मिलेन भनेर खत्तम भइजान्छ, सबै बिग्रिजान्छ। सब झन्झटिलो काम यही लाग्यो मलाई सबै। हजुर यही हो, यही झन्झटिलो। यही भरिमा मान्छे अल्मलिन्छ। अब त्यहाँ पनि छिट्टै भइजान्छ, हिसाब किताब छिट्टै भइजान्छ। यो खुट्टा चालेर बुन्नेमा पनि भइहाल्छ। अब मान्छे चाहिँ अलिकति दिमाग लाउनु पर्ने यहीमा हुन्छ। अब कसैको यो हामीले यो छ लरामा छ नि हाम्रो यो छ चोटि हान्दाखेरि यो ठ्याक्कै एउटा माछिकाने डिजाइन हो यो। अनि पछि हामीले यस्तै हान्दाखेरि यो एक हान्दाखेरि एक यसमा वानमा गयो नि, अनि बेच्दाखेरि फोमा गयो, त्यसपछि फेरि दुईमा गयो, फेरि तिनमा भन्दा त्यस्तो जाँदा ठ्याक्कै बुट्टा आयो नि त। यो हामीले गनेर हान्दाखेरि चाहिँ यो बुट्टाको डिजाइन निक्लिन्छ के। भनेपछि जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो यो हातको हत्ताभन्दा पनि खुट्टाले चाहिँ बुट्टा निकाल्ने। हजुर, यो खुट्टा पाउदानीलाई हामीले पाउदानी भन्छौँ। यसलाई पाउदानीले एउटा मेन यो पाउदानी पनि हो, अनि यहाँ यो कोका छ बुन्ना, अनि क्रस पनि छुट्याउने यो कोका भयो, अनि मेन बुट्टा निकाल्ने चाहिँ खुट्टा हो। पहिचानबाट मिलेको काम केही समयका लागि रहन्छ, तर कामबाट मिलेको पहिचान उमेरभरिसम्म रहिरहन्छ। दर्शकवृन्द, दुःखमा सङ्घर्ष गरेर माथि उठ्नु भएकी प्रेम कुमारी पुनको जीवन तपाईँका लागि प्रेरणादायी बन्न सक्छ। अन्य उद्यमी जस्तै यी दिदीबहिनीहरूले स्वदेशी सामानको प्रयोगमा वा बजारीकरणमा सरकारले सहयोग गर्न जरुरी छ। कम्तीमा स्थानीय सङ्घ संस्था वा सरकारी कर्मचारीले वा कार्यालयमा आवश्यकता अनुसार हल्लोका सामग्री प्रयोगलाई अनिवार्य गर्न सके स्थानीय उत्पादनले प्रोत्साहन पाउनेछ भने प्रचार प्रसारमा समेत सहयोग पुग्नेछ। यसले स्वदेशी उत्पादनको प्रयोग बढाउन अवसर सिर्जना गर्नेछ, सर्वसाधारणलाई पनि प्रेरित गर्नेछ। उद्यमीलाई हौसला पुग्दा घरेलु तथा साना उद्योगलाई फाइदा पुग्नेछ। यस्ता उद्योगलाई निर्वाहमुखीबाट निर्यातमुखी बनाउन मद्दत पुग्नेछ। दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा माग्छौँ र जाँदा जाँदै यति मात्रै भन्छौँ, अरूलाई सुनाउनका लागि आफ्नो आवाज उच्च नबनाउनुहोस्, बरु आफ्नो व्यक्तित्व यति उच्च बनाउनुहोस् कि तपाईँलाई सुन्न मानिसहरू परिश्रम गरून्।